मुलुकमा 2046 सालमा बहुदलीय प्रजातन्त्र पुनस्थापना भए ताको सर्वाधिक शक्तिशाली सरकार, नारा छ समृद्ध नेपाल खुसी नेपाली अनि लक्ष्य छ समाजवादको, तर कैयौँले मूल प्राथमिकता बिर्सिएर सानातिना काम र विवादमा अल्झिएको भन्दै सरकारको चर्को आलोचना गरिरहेका छन्। र त्यस्तो आलोचना गर्नेहरूको पङ्क्तिमा सत्ताधारी दलकै सांसद तथा नेताहरू समेत छन्। यिनै विषयमा कुरा गर्न आज हामीले काठमाडौँ स्टुडियोमा निम्त्याएका छौँ उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेललाई। सबभन्दा सुरुमा ईश्वरजी, ठुल्ठुला लक्ष्य लिएको सरकार शक्तिशाली, यो 6-7 महिनाको यात्रामा किन यसरी लडखडाएको? यो लडखडाएको भन्ने कुरासितै म सहमत छैन, किनभने यो कुनै पनि कुराको एउटा सापेक्षतामा त्यसको उत्तर खोज्नुपर्छ। सबभन्दा पहिले हामी सरकारमा आउँदा, अर्थात् केपी ओली शर्माले नेतृत्व गरेको सरकार गठन हुँदा, त्यस बेला गठन सरकार बन्दा को परिस्थिति कस्तो थियो भन्ने खालको कुरा बुझ्नुपर्छ। जस्तो म भन्छु, तपाईँले अर्को प्रश्न सोध्नु खोज्नुभयो, म भन्छु, त्यस बेला एउटा संविधान त 2072 साल असोज 3 गते जारी भयो, संविधान जारी भयो, तर संविधानका व्यवस्थाहरूलाई खुट्टा लगाएर हिँड्नको लागि ऐनको व्यवस्था जरुरी थियो, ती कुनै पनि कुराहरू बनेका थिएनन्। त्यस्तो अवस्थामा हामीले काम प्रारम्भ गर्नको लागि त्यो ऐनलाई जति सकिन्छ चाँडो हामीले बनाउनु पर्ने जरुरत थियो, त्यो काममा हामी लाग्यौँ। एक दोस्रो कुरा के हो भन्दाखेरि, हामी जस्तो अवस्थामा सरकारमा आयौँ, हामीले आफ्नो प्रतिबद्धता व्यक्त गरेर ती प्रतिबद्धतालाई कार्यान्वयन गर्ने सिलसिलामा हामी अगाडि बढ्दाखेरि, जस्तो प्रदेशको संरचना भयो, प्रदेशको एउटा स्केलेटन मात्रै थियो, त्यसमा मांसपेसीहरू त केही पनि भरिएको थियो। तपाईँले जे गर्नुभयो, तपाईँहरूसँग दायित्वहरू धेरै थिए नयाँ संविधानले दिएका भन्न खोज्नुभयो तपाईँले, तर तपाईँहरूको अवस्था पनि हिजोको सरकारसँग तुलना गर्ने अवस्था छैन। तपाईँहरूसँग दुई तिहाई छ, शक्तिशाली सरकार छ, लडखडाएन भन्नुभयो। डाक्टर गोविन्दकी सिकुमा लडखडायो, निषेधाज्ञामा लडखडायो, सिन्डिकेट ठेकेदार र एनजिओ आइएनजिओमा लडखडायो, निर्मला पन्त प्रकरणमा लडखडायो, अहिले आएर चिनीमै लडखडायो, भन्नेहरूले त अब त जहाज हवाई जहाज खरिद प्रकरणमा लडखडायो। होइन, तपाईँले लामो तपाईँले त्यसमा लडखडायो भन्दै हुनुहुन्छ। ती घटनाहरू, एउटा कुरा के बुझ्नुहोस् भने, राज्यले सरकारले बोलिरहँदा एउटा नागरिक समाजको या स्वतन्त्र सञ्चार क्षेत्रमा योगदान गरिरहेका व्यक्तिहरूले टिप्पणी गरे जस्तो मात्रै गर्न पनि मिल्दैन। किन भन्नु होला, जस्तो भनौँ, निर्मला पन्तको हत्या, यो बलात्कार पछिको हत्याको जुन अपराधपूर्ण कुरा छ, यसलाई त स्वाभाविक छ ती अपराधीहरू कुनै पनि अवस्थामा उम्किन सक्दैन। दोस्रो कुरा जुन तपाईँले भन्नुभयो, गोविन्द केसीको आदि इत्यादि कुराहरू हुन्, कतिपय कुराहरू के हुन्छ, उदाहरण मात्रै क्रिएट गरिसकेपछि त्यसलाई एड्रेस त गर्नु पऱ्यो कि परेन, पऱ्यो नि। त्यस कारणले जुन समस्याहरू क्रिएट गरिएका छन् तिनीहरूलाई पनि हामीले यथोचित ढङ्गले एड्रेस त गर्नु पऱ्यो। त्यही एड्रेस गर्ने सिलसिलामा नै वास्तवमा ती कुराहरू आएका हुन्, तर यसले हाम्रो मूल गन्तव्यलाई त्यसले अलिकति पनि विचलित गर्न सक्दैन। तपाईँकै पार्टीका सांसदहरू नेताहरूले पनि सरकारले चाडपर्वको मुखमा पनि अत्यावश्यक सामग्रीहरू सहज बनाउन सकेन भन्ने लगायतका थुप्रै गुनासो गरिरहेका छन्, जसलाई सरकारले चाहिँ असहिष्णु भनेर टिप्पणी गरिरहेका छ। भने तपाईँहरू असहिष्णु भए कि त्यो आलोचना गर्नेहरूले अतिशयोक्तिपूर्ण रूपमा आलोचना गरेको? म के भन्न चाहन्छु भने, एउटा उखान छ, भन्नेहरूलाई दोष नदेऊ भनाइलाई चेतावनी सम्झ। जसरी आज कुराहरू आइरहेका छन्, सरकारमा बस्नेहरूले, सरकार चलाउनेहरूले तिनीहरूलाई सुन्नुपर्छ, ती कुराहरूप्रति असहिष्णु बन्नु हुँदैन, मेरो मान्यता यो हो। अब ती कुराहरू सुन्नुपर्छ र कति त्यहाँ उपयुक्त कुराहरू छन् भने त्यसलाई ग्रहण पनि गर्नुपर्छ। अहिले आइरहेका कतिपय कुराहरूको प्रसङ्गमा पनि यही दृष्टिकोणले हेर्नुपर्छ भन्ने म ठान्छु। जहाँसम्म तपाईँले नै अब आफ्नै पार्टीका वरिष्ठ नेताहरूले गरेको आलोचनाको प्रतिवाद गर्दै हिँड्नु भएको छ सञ्चार माध्यमहरूमा, मैले कुनै त्यस्ता वरिष्ठ नेताहरूको प्रतिवाद गर्नुपर्ने जरुरत ठान्दिनँ। म खालि के कुरा भन्न चाहन्छु भने, ठुल्ठुला नेताहरूले, नाम चलेका नेताहरूले, जिम्मेवारी बोकेर आएका नेताहरूले पनि आफ्ना कुराहरू ठाउँमा, समयमा, तरिका पुर्याएर राख्नुपर्छ भन्ने कुरा मात्रै। संसदमा नराखेर कहाँ राख्ने? अब तपाईँले सुरतालको गीत गाउने, आहा नारायण गोपालले गाए जस्तो गीत गायो भन्ने, अथवा तालले बेतालको सङ्गीत बजाउने अनि गोपाल इन्द्रको जस्तो सङ्गीत, त्यो होइन, संसदमा नराखे कुरो के हो भने, तपाईँले जुन कुरा राखेको कुरालाई सम्झना गर्दै, हेक्का गर्दै तपाईँ बोलिरहनु भएको छ,
म के भन्न चाहन्छु भने त्यो कुरा त आफ्नो ठाउँमा राख्ने प्लेटफर्म छैन भने संसदीय दल छ, पार्टीको सचिवालय छ, पार्टीको स्थायी कमिटीको छ, होइन त्यहाँ ठाउँमा राख्ने कुरा छ नि। त्यहाँ कुराहरू नराखेर अनि वास्तवमा तपाईँ भन्नुहोस् प्रतिपक्षी दलको नेताले हामीले बोल्ने जम्मै कुरा बोलिदिनु भयो, हामीलाई हाई सन्चो भयो भन्ने खालको स्थिति हुँदा त्यो कति शोभनीय भयो, कति सङ्गति। तर तपाईँले अब त्यस्ता प्लेटफर्महरूमा राख्ने जुन कुरा गर्नुभयो, कतिपय भुक्तभोगीहरूले के भन्छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिने अथवा सचेत बनाउने त्यस्तो वातावरण नै छैन। कैयौँले त के भन्छन् भने मन्त्री परिषदमा समेत तपाईँहरू लगायत मन्त्रीहरू अनि प्रशासकहरू समेत चुइक्क समेत बोल्दैनन्। होइन, त्यहाँ कुनै दण्ड देखाउने काम गरिएको छैन। आफ्ना कुराहरूलाई तर्कसाथ तथ्यको आधारमा बोल्न सकिन्छ, भन्न सकिन्छ, त्यो ठुलो कुरै भएन। त्यसो भए त्यो होइन, त्यो होइन, भन्न सकिन्छ, राख्न सकिन्छ, तर तुरुन्तै आलोचना आउने बित्तिकै त्यसको कडा प्रतिवाद गर्छन्। प्रतिवाद होइन, छलफलहरू चल्न सक्छन्। त्यस कारणले कसैले भन्ने बित्तिकै कडा प्रतिवाद गर्नुपर्ने जरुरतै छैन। अनेकले अनेक कुरा भनेका छन्, त्यसमा पनि कडा प्रतिवाद भन्ने विषय नै आएन। मेरो भनाइ के मात्रै हो भने आफ्ना कुराहरूलाई हर कोहीले जवाबदेहीपूर्ण ढङ्गले परिभाषित ठाउँमा विधिपूर्वक राख्नु पर्यो। त्यही अब त्यसको एउटा उदाहरण के लिन सकिन्छ भने तपाईँ अब सरकारको वरिष्ठतम उप प्रधानमन्त्री, तपाईँ र प्रधानमन्त्री बिचमै समन्वय नभए जस्तो देखियो, जुन कि यो बिम्स्टेक सदस्य राष्ट्रहरूको सेनाले संयुक्त सैन्य अभ्यास गर्ने जुन भारतमा निर्धारित थियो त्यसबाट नेपाल पछाडि हट्यो भनिएको छ। अब सुरुमा तपाईँले अनुमति दिनुभयो अरे, पछि प्रधानमन्त्री मलाई जानकारी नदिएर त्यस्तो गरे हुनाले भनेर त्यो निर्णय बदर गरे भन्ने खालको खबर। एउटा कुरा के हो भने म अहिले यसमा यति मात्रै भन्न चाहन्छु, नेपाल कुनै पनि क्षेत्रीय स्तरका सैन्य संरचनाहरू बनाउने त्यस्तो खालको उसमा हामी त्यो कहिले पनि पक्ष भएन। म भन्दैछु नि, त्यस खालको जस्तो द्विपक्षीय कुरा अहिले भारत र नेपालका सैनिकहरूको बिचमा, भारत नेपाल र चिनका सैनिकहरूको बिचमा, पाकिस्तान बङ्गलादेश बेलायत अमेरिकाका सित पनि द्विपक्षीय कुरा भइरहेछ, तर क्षेत्रीय स्तरमा एउटा संयुक्त ढङ्गले सैन्य संरचना निर्माण गर्ने अवधारणा अन्तर्गत यदि कुरा भयो भने त्यो उचित होइन भन्ने हामीलाई लागेको हो। फेरि यो चिज नि, यो विषय बिम्स्टेकको मा उठेको कुरा, बिम्स्टेक कन्ट्रीका चाहिँ सदस्य राष्ट्रहरूले चाहिँ त्यहाँ संयुक्त सैन्य अभ्यास गर्ने कुरा, वास्तवमा कुनै अवधारणालाई व्यवस्थित ढङ्गले कुन मोडालिटीमा गर्ने भन्ने पनि छलफल परिपक्व ढङ्गले छलफल भएको थियो भन्ने मलाई लाग्दैन। त्यस कारणले अलि काँचो काँचै अवस्थामा उठेको कुराको वास्तवमा यो हामी मात्रै होइन, अरू सदस्य राष्ट्रहरू प्रवक्ताले नै पुष्टि गरिसकेका थिए हामी जाँदैछ भनेर टोली। होइन, यस्तो नि, हाम्रो नेपाली सेनाका केही तल्लो तहका केही सदस्यहरूले पर्यवेक्षकको रूपमा गए, किनभने हामी बिम्स्टेक कन्ट्रीको मेम्बर पनि हौँ, त्यस कारणले हामीले त्यहाँ भाग्यौँ नि। तर जुन मोडालिटीमा त्यसलाई अगाडि बढाउन खोजियो त्यसप्रति हामी धेरै कुरामा क्लियर हुन चाहन्थ्यौँ, त्यस कारणले हाम्रो त्यो स्तरको सहभागिता भएन, अलग ढङ्गले हामी सहभागी पहिले प्रारम्भिक सहमति दियो। तर जब प्रारम्भिक सहमति, अघि तपाईँले भन्नुभयो प्रारम्भिक सहमतिको कुरा, म रक्षा मन्त्रीको नाताले बिम्स्टेकको त्यो रिजनल ढङ्गले त्यस टाइपको एउटा संरचनाको अवधारणालाई मूर्त रूप दिने हिसाबले जाने भन्ने कुरा हाम्रो कहिले पनि भएको होइन। त्यसो भए भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जुन भाषण गरे त्यो सैन्य अभ्यासको कुरा त्यो गलत होइन? उहाँले आफ्नो हिसाबले भन्नुभयो, तर त्यो सदस्य राष्ट्रहरूको बिचमा एउटा कङ्क्रिट मोडालिटी त्यसको के हुने भन्ने बारेमा छलफल हुन पाएको भएदेखि अन्डोल हुने थिएन। हामी मात्रै होइन, अरू सदस्य राष्ट्रहरूमा पनि केही कन्फ्युजन त भयो नि। पारदर्शिताको उसमा जोड दिइरहेको सरकारले पछिल्ला दिनमा पञ्चायतकालमा जस्तो बिना प्रतिस्पर्धा आफ्ना रुचिका र आसपासका व्यक्तिलाई सङ्गठनलाई ठुल्ठुला परियोजनाहरू दिएको भनेर गुनासो आइरहेको छ, त्यस्तो किन गरेको? केही दृष्टान्त दिनुहोस् त। त्यस्तो बुढीगण्डकीकै कुरा गरौँ न। होइन, त्यसको एउटा विधिसम्मत ढङ्गले, विधि विपरीत केही भएको छ भने ती चाहिँ स्वाभाविक छ दण्डित हुन्छन्। संसदीय समितिले नै फिर्ता लिनुपर्छ, निर्णय बदर गर्नुपर्छ भनिसकेपछि सरकारले बदर गरेको कुरा फेरि के हतार थियो, के बाध्य थियो सरकारलाई? त्यसमा म यति मात्रै भन्न चाहन्छु, त्यो बुढीगण्डकीको प्रसङ्गमा विधिसम्मत ढङ्गले सरकारले आफ्नो अथोरिटी प्रयोग गरेर गरेको छ। यदि त्यसमा केही तलमाथि छ भने त सरकार र सम्बद्ध सबै पक्षहरू त कटघारामा उभिनुपर्छ नि। संसदको निर्देशन मान्नु पर्दैन? होइन, संसदको निर्देशन मान्नुपर्छ, तर यो विषयमा आफ्नो सरकारका लजिकहरू छन्। भनेपछि तपाईँकै पार्टीका नेताको नेतृत्वमा भएको समितिले गरेको निर्णय गलत थियो भने तपाईँहरूको ठम्मै होइन? म त्यो अहिले गलत थियो भन्नुभन्दा नि अहिले जे गरिएको त्यो उचित देखेर गरे हो।
यो बिचमा चर्चा मन्त्री परिषद पुनर्गठनको पनि भयो। यसमा के हुन्छ भने दुईवटा कुरा बुझ्नु पऱ्यो। एउटा सरकार गठन भएको छ, सरकार बदलिन्छ, सरकारमा नयाँ मन्त्री आउँछन्, पुरानाहरू जान्छन्, यो पनि एउटा स्वाभाविक कुरा पनि हो। अहिलेको सन्दर्भमा त्यो स्वयं सामान्य प्रधानमन्त्रीज्यूले त्यस विषयमा किञ्चित मात्र पनि कुनै सोचाइ बनाउनु भएको होइन। कतै यो मन्त्री फेरबदलको चर्चा भइरहेको बेलामा वर्तमान सरकारकै नेतृत्व फेरिने सम्भावना त छैन अढाई वर्षभन्दा पहिले नै? जुन भर्डिक लिएर सरकार बनेको छ, सरकारको नेतृत्व छ, यो परिवर्तन हुन्छ भन्ने खालको कुरा यो कहाँबाट आयो? भर्डिक भन्नुभयो तपाईँले, जनताको आदेशको कुरा जुन गर्नुभयो त्यो त पाँच वर्षको निम्ति थियो, तर तपाईँले सहमति त आलोपालो गरेर अढाई अढाई वर्षको गर्नु भएको छैन। मलाई थाहा छैन, म मेरो लेभलको पार्टीमा मेरो लेभलको मान्छे, सरकारमा मेरो लेभलको मान्छेलाई म यो जानकारी राख्दिनँ, मलाई थाहा छैन। तपाईँकै पार्टीका केन्द्रीय सदस्य विष्णु रिजाल, जो माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा प्रेस सल्लाहकार पनि थिए, उनले सामाजिक सञ्जालमै लेखेका छन् चार बुँदे सहमति भएको छ र त्यसअनुसार केपी ओली शर्माको अवधि अझै पनि दुई वर्ष बाँकी छ भन्ने हेक्का माधव नेपाललाई छ। होइन, यसो गर्नु, जो साथीले भन्नुभयो त्यो साथीलाई यहीँ ल्याएर सोधेर कहाँ रहेछ के रहेछ त्यो देखाए भयो नि। भनेको चार बुँदे सहमति जुन अहिलेसम्म उनले सङ्केत गरेअनुसार गोप्य राखिया छ त्यो भएको छैन? होइन, त्यो चार बुँदे सहमति भन्ने मेरो लेभलको मान्छेलाई म थाहा छैन, म जान्दिनँ, मलाई थाहा छैन। गुमराहको कुरा जहाँसम्म गर्नुहुन्छ, ती जानकारहरू जसले जान्दछु भन्छन् उनीहरूलाई नै सोध्नु पर्यो कस्तो छ, कति बुँदैछ, के छ। भोलि एक दुई वर्ष तिन वर्षपछि तपाईँ हामी त फेरि सँगै रहन्छौँ नि, तपाईँले सोधे हुन्छ मलाई त्यस बेला ल्याएर। भनेको केपी ओलीको सरकार नेतृत्व भनौँ न पाँच वर्ष नै चल्छ त्यसमा? होइन, यो त चलुन्जेल चल्छ नि। त्यही त, जनादेश कति हो, पाँच वर्ष हो कि अढाई वर्ष? जनादेश त पाँच वर्ष हो भनेको चल्छ नि बिल्कुल। त्यसलाई खण्डित हुने गरी कुनै सहमति भएको छैन? होइन, खण्डित हुने गरी सहमति भएको छैन। अब अन्तिम अन्तिममा छौँ, एमाले एक्लै हुँदा पार्टी र सरकारको भावी नेतृत्वको एक प्रबल दावेदार तपाईँ महासचिवको हैसियतले, अब आगामी दिनमा तपाईँसँग फेरि कुरा गर्दा अहिले पनि भावी प्रधानमन्त्री अथवा पार्टी नेतृत्वसँग कुरा गर्ने अवसर पाउने सम्भावना बाँकी छ कि यो पार्टी एकताको हुलमुलमा त्यो सिद्धिसक्यो? मैले त्यो विषयमा सोचेको छैन, म गतिमा विश्वास गर्छु, परिस्थितिमा, आवश्यकतामा र चाहनामा, डिमान्डमा भर पर्ने कुरा हो। म हिसाब किताब गरेर चल्ने मान्छे होइन, म कर्ममा विश्वास गर्छु, गतिशीलतामा विश्वास गर्छु। आकाङ्क्षा र सपना त हुनु पऱ्यो नि, तपाईँ म यदि त्यो भयो भने तपाईँ फेरि लिनुहोला नि अन्तर्वार्ता। होइन, मैले जान्न खोजेको त्यो सपना तुहिसकेको छु कि एकताको कारण? राजनीतिमा त सम्भावनाका ढोकाहरू सधैँ खुला रहन्छन्। भनेपछि प्रधानमन्त्री र एकीकृत पार्टीको अध्यक्ष बन्ने सम्भावना पनि जीवित छ? मैले त्यति मात्रै भने, त्यो मेरो भनाइभित्र के कुरा हाल्नुपर्छ त्यो तपाईँको जिम्मेवारीको कुरा हो। हस्, यहाँलाई धेरै धन्यवाद। हस्, धन्यवाद।